गुड मर्निङ क्लास। मेरो साउन्ड सुनेको छ अहिले? साउन्ड सुनेको छ भने नि हाम्रो कम्युनिकेट गर्ने आइडी चाहिँ त्यहाँ हेर्दा देखिन्छ आक्स डिबी भन्ने एउटा आइडी छ, त्यसमा मेसेज गरौँ ल। यो अनम्युट गरेर बोल्यो भने कसैले फेरि म्युट गर्न बिर्सिने, डिस्टर्ब ज्यादा भएको भएर यताबाट गरौँ। म रेगुलरली हेरिरहेको छु। ओके, आकाश, रिया सबैको रेस्पोन्स देखिसकेँ मैले। साउन्ड आइराखेको छ होइन त? ओके। मैले लेखेको कुरा पनि म पनि हेर्दैछु एज अ स्टुडेन्ट एउटा डिभाइसबाट। ठिक छ, लेखेको टिक लगाएको आयो। यो चाहिँ हाम्रो बोर्डको सेन्सिटिभिटी हेरेको। साउन्ड आएन लेखेको छ, साउन्ड आएको छैन र? लेखौँ त, लेख्ने त्यही नै हो। आक्स आइडीमा मेरो साउन्ड सुनेको छ कि छैन? ओके, छ सबैले छ भनेको छ त। यदि कसैको साउन्ड यदि आएन भने नि लिभ गर्ने अनि फेरि जोइन गर्ने, त्यस्तोले पनि कहिलेकाहीँ सल्भ हुन्छ, या त्यहाँको लोकल प्रब्लम पनि हुनसक्छ। ओके, अरूले सुनेको छ भनेपछि अब रेडियो सुने जस्तै त हो नि, एक ठाउँमा बज्यो भने सबैतिर सुनिहाल्यो। ओके ल, नितिश कुमारको हात गलिसक्यो त, अघिदेखि उठाएको छ, सुरुमै बाई मिस्टेक होला, लभर गर्दा हुन्छ है। ल, अब हामी सिइएम2 भन्ने ग्रुप रहेछौँ होइन। थोरै ब्याकग्राउन्ड हामी के पढ्छौँ अलिकति कुरा गरौँ, अनि त्यसपछि बिस्तारै अघि बढौँला। ल, यसले अझ क्वालिटी इम्प्रुभै गर्ला, अफै गरिदिएँ मैले। ल, हामीले पढ्ने भनेको टाइटलमा माथि देखिसक्यौँ मोडर्न फिजिक्स भनेर, र अहिलेको कम्बाइन इन्ट्रान्स एक्जामको प्याटर्नमा चाहिँ सबभन्दा बढी भ्याल्यु भएकै यही हो। किन होला भन्दा हामीले प्लस टूमा जुन मोडर्न फिजिक्स भनेर पढ्यौँ नि, प्लस टूमा पढेको जुन मोडर्न फिजिक्स, त्यो होल कोर्समा एक दुईवटा केही कुराहरू अलिकति एड भएको छ। त्यतिभित्रबाट 13 मार्क्सको क्वेसन आउँछ अहिलेको नयाँ फर्मेटमा। 13 मार्क्स भनेको ग्रेटर देन 25% हो फिजिक्सको मात्रै। किनभने हामीलाई थाहा छ 50 मार्क्स फिजिक्समा आउने हो, 50 वटा क्वेसन हुन्छ होइन। अनि यसको 25% भनेको त 12.5 भयो, त्योभन्दा बढी छ हो। त्यसो हुनाले एकदमै धेरै वेट छ मोडर्न फिजिक्समा। बिस्तारै पढ्दै जाउँ, अगाडि अलिअलि गर्दै बढे पुगिहाल्छ, धेरै आत्तिनु पर्दैन। लामो लामो लङ क्वेसनहरूको डेरिभेसन गर्ने, डायग्राम ड्र गर्ने, त्यो खालको झमेला अब केही पनि छैन। थोरै पढ्ने, मिठोसँग पढ्ने, पढेको चाहिँ चट्ट बुझ्ने। एउटा क्लु मात्र बुझ्यो भने नि 40-50 वटा क्वेसन त्यसैले सल्भ गरिदिन्छ क्या। त्यही भएर धेरैवटा स्लाइड पल्टाएर मात्रै पनि धेरै पढिन्न। एउटालाई मजाले घुमाइ घुमाइ सिक्यो एउटै कुरा भने पुरै क्लियर भइहाल्छ। सो अब बिस्तारै हामी अघि बढौँ कोर्समै। मोडर्न फिजिक्समा प्राय गरेर सधैँभरि युज भइरहने टर्म्स मध्ये एउटा हो फोटोन भनेर। यो आज हामी मात्र फोटोन पढ्छौँ, अरू केही पढ्दैनौँ। जम्मा यति भन्ला, यति सक्यो भने प्र्याक्टिस बुकको 150-200 क्वेसन हामी सल्भ गर्न सक्ने हुन्छौँ। भइहाल्यो, एउटा क्लासमा त्योभन्दा बढी चाहिएको पनि छैन हामीलाई है। ल, सबभन्दा सुरुमा नि अलिकति जस्तै अस्तिको आइओएम सेसन पढ्यो भने साउन्ड एन्ड वेभमा मसँग भेट भएको थियो होला। कोही नयाँ छौँ भने पनि नो प्रब्लम, मेरो नाम यहाँ माथि देखाएको छ। यी रुटिनमा पिडिभी लेखेको छ भने हाम्रो भेटघाट हुने रहेछ भनेर बुझ्ने, र कम्तीमा अघिल्लो दिन के पढेको थियो भनेर यसो 5 मिनटमा नोट हेरेर आइयो भने बुझ्न सजिलो हुन्छ है। र मलाई पनि अब स्टुडेन्ट सजिलै कन्भिन्स भयो भने अलिक छिटो हुन्छ, धेरै इन्फर्मेसन सेयर गर्न सक्छु, किनकि टाइम लिमिट हुन्छ हाम्रो पनि है। ल, अब सबभन्दा सुरुमा चाहिँ नि त्यो वेबकै सानो काम हामी हेरौँ। वेब जम्मा 2 प्रकारको हुन्छ, हामीलाई थाहा छँदैछ।
वेभ डिटेल हैन, मोडर्न फिजिक्सलाई चाहिने कुराको लागि मात्रै म यो सुरु गर्दैछु। दुई प्रकारको वेभहरू हुन्छ, हामीलाई थाहा छँदैछ। एउटा वेभको नाम हो मेकानिकल वेभ र अर्को वेभको नाम हो इलेक्ट्रोम्याग्नेटिक वेभ। इलेक्ट्रोम्याग्नेटिक प्राय गरेर नि यिनै दुईटा वेभहरूको धेरै डिस्कसन गर्छौं हाम्रो अहिलेको सिलेबसमा चाहिँ। कस्तोलाई चाहिँ मेकानिकल भनिन्छ, हामीलाई थाहा छँदैछ। यहाँ एम छ नि, एमबाट मिडियम चाहिने भनेर सम्झ्यौ न, एमबाट मिडियम। सो मेकानिकल वेभ निड्स मिडियम के को लागि? मुभमेन्टको लागि, क्या चल्नको लागि, प्रोपागेसनको लागि मिडियम चाहिन्छ। मेकानिकल मिडियम चाहिँदैन, जस्तै सनलाइटलाई अर्थमा आउनलाई मिडियम नभए पनि आउँछ, र मिडियम छैन, बिचमा भ्याक्युम छ तै पनि आइराखेको छ, फिनिस्ड है। अब हामी चाहिँ यो बिना मिडियम प्रोपागेट गर्ने वेभहरू डिस्कसन गर्छौं मोडर्न फिजिक्समा। बिना मिडियम प्रोपागेट गर्ने भनेको 7 वटा इलेक्ट्रोम्याग्नेटिक वेभहरू छ। म यहाँ सर नाम लेखिदिइहाल्ने ल। गामा, एक्स, युभी, भिजिबल, इन्फ्रा, माइक्रो र रेडियो वेभ। यी सबैको नाम बारम्बार लिनुपर्छ क्या मैले डेली। त्यो भएर कम्तीमा यिनीहरूसँग आज चिन्जान गरियो भने ए दिस इज दिस सजिलो हो नि हैन, त्यसको लागि। अब यहाँ हेरौँ त, यो मैले लेखेको जुन एउटा अर्डरमा लेखेँ नि, यसको पनि एउटा नियम संगत लेखेको छु मैले। भन्नाले इनर्जीको घट्दो क्रममा मैले लेखेको छु यो। यसलाई कुनै एउटा निमोनिक्स बनाएर याद गरे पनि हुन्छ, गरि पनि सकेको होला। एनीवे, जी भनेको गामा, कपीमा नोट गर्दै जाँदा राम्रो होला है, किनभने त्यो पुरै डिस्प्ले मेरोमा हुँदैन। एउटा पेजबाट अर्कोमा फ्लिप भएपछि लेखेको हुन्छ, कि त कम्प्लिट भएपछि स्क्रिनशट गरे पनि हुन्छ, या बेटर सँगसँगै लेख्यो भने याद पनि हुन्छ, नोट पनि बन्छ साथैमा है। ओके, जी भनेको गामा रे, एक्स रे, यु भनेको युभी रे, भी भनेको भिजिबल। भिजिबल भनेको हाम्रो लाइट नै हो यो, किनभने भिजिबल रे भनेको हामी जुन सनलाइट बुझ्छौं नि त्यही लाइट भयो। आई भनेको इन्फ्रारेड, एम भनेको माइक्रोवेभ, आर भनेको रेडियो वेभ। र यो मैले लेखेको जुन डिरेक्सनमा इनर्जीको डिक्रिजिङ अर्डर हो यो, यसमा चाहिँ यु रिमेम्बर एनर्जी घट्दो क्रममा छ। त्यसो भए हाईएस्ट एनर्जी भएको कुन रहेछ त इलेक्ट्रोम्याग्नेटिक वेभ? हाईएस्ट एनर्जी भएको ल पुरै लेख्नु पनि पर्दैन, गामा हो भने जी लेख्दिए भयो। त्यो लेख्नमा टाइम खर्च गर्नु छैन हामीले। यस, जी आयो, कुरो क्लियर। अब यहाँ हेरौँ त, यो इलेक्ट्रोम्याग्नेटिक वेभको इनर्जीलाई नि हामीले 12 मा पढि नै सकेको छ। इनर्जी भनेको एचएफ हैन, अथवा hc/λ भनेर लेख्ने चलन छ। सबै इलेक्ट्रोम्याग्नेटिक वेभहरूलाई यही हो एनर्जीको फर्मुला। एच थाहा छँदैछ हामीलाई, प्लाङ्क्स कन्स्टेन्ट। सी भनेको त्यही लाइटको स्पिड हो, 3 × 10⁸ मिटर पर सेकेन्ड। एच को भ्याल्यु हामीलाई पछि नै लेखौँला। यो एफ भनेको फ्रिक्वेन्सी हो, तर इन्ट्रान्समा एफ भन्दा न्यू लेख्ने चलन छ है। सो हामी आजैबाट यसैमा कन्भिन्स हौं, फ्रिक्वेन्सी इज रिप्रेजेन्टेड बाई द ग्रीक लेटर न्यू इन्स्टेड अफ दिस एफ। प्राय इन्ट्रान्सको बुकहरुमा यही नै फलो छ, हामीले पढ्दा पनि अड नहोस् भनेर न्यूमा हामी फ्यामिलियर हुने, फ्रिक्वेन्सी, राइट। अब यहाँ हेरौँ त, यो इनर्जी र फ्रिक्वेन्सीको रिलेसन त सीधा सीधा छ भनेको डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि इनर्जी घट्दै गएको छ भन्नाले यहाँ फ्रिक्वेन्सी पनि घट्दै गएको छ यो डाइरेक्सनमा हो। इनर्जी डिक्रिज भने जस्तै फ्रिक्वेन्सी पनि डिक्रिज भएको छ हो। अनि पेनिट्रेसन पावर पनि डिक्रिज भएको छ, किनभने कमजोर भएपछि त कुनै पनि मिडियमलाई कम पेनिट्रेट गर्छ, कम छेड्छ। त्यही भएर यो मैले जुन एरो लेखेँ नि, यो डिरेक्सन के, यो डिरेक्सनमा यिनीहरूको के छ त,
इनर्जी घटिराखेको छ, गामाको सबसे ठुलो छ, रेडियो वेभको एनर्जी सबसे कम छ। अनि एनर्जी र फ्रिक्वेन्सी त डाइरेक्टली प्रोपोर्सनल होला नि, फ्रिक्वेन्सी पनि घट्यो। अनि कमजोर रेडिएसन हो भने कम पेनिट्रेट गर्छ, सो पेनिट्रेसन पावर पनि घट्यो। तर के चाहिँ बढ्यो यो डिरेक्सनमा? वेभलेन्थ ल्याम्डा चाहिँ बढ्यो, ल्याम्डा चाहिँ इन्क्रिज भयो हो। त्यही भएर म्याक्सिमम वेभलेन्थ भएको इलेक्ट्रोम्याग्नेटिक वेभ कुन हो भन्यो भने रेडियो वेभ हो। वेभलेन्थ बढी भयो भने, ल्याम्डा धेरै भयो भने त यो इनर्जी चाहिँ कम हुन्छ। अब त्यस्तै गरेर यो गामाको चाहिँ वेभलेन्थ फेरि एकदमै कम हुने भयो, गामाको वेभलेन्थ कम हो, रेडियो वेभको चाहिँ वेभलेन्थ ज्यादा। र यही कुरालाई देखाउनको लागि एउटा यो पिक्चर मैले ल्याएको। यसमा यो भ्याल्युहरू अहिले याद नगरौँ, म एउटा सिक्वेन्सबाट सम्झिने बताइहाल्छु पछि। अहिले मात्र यति हेरौँ, इलेक्ट्रोम्याग्नेटिक वेभहरू अघि हामीले भन्यौँ नि, गामा गामा, त्यसपछि के रहेछ एक्सरे, एक्सरे त्यसपछि युभी, अनि भिजिबल लाइट छ नि सनलाइट, त्यसमा त 7 वटा कलर हुन्छ, रेडदेखि भायोलेटसम्म भिब्जियोरको कलर। यो कलरहरू पनि कन्फ्युजन छ भने हेरे हुन्छ, रेड, ओरेन्ज, येल्लो हैन, हाम्रो जुन अर्डर छ नि भिब्जियोरको ROYGBIV हो, भायोलेट कलर यहाँ भयो, सबै कलरहरू टक्क यहाँ छ, भिजिबल भयो। यसलाई भिजिबललाई जुम गरेर ड्वाक्क देखाइदिएको यो। त्यसपछि के छ, इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ, इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ हो। अर्को कुरा, हामी जुन वेभलेन्थ भन्छौँ नि, हामीले जानेको त ल एउटा कुनै ट्रान्सभर्स वेभ मैले यस्तो देखाइदिएँ भने यो एउटा पिकदेखि अर्को पिकसम्मको दूरी त हो नि वेभलेन्थ भनेको होइन, अथवा यो एउटा ट्रफदेखि अर्को ट्रफसम्मको वेभलेन्थ हो, क्रेस्ट टु क्रेस्ट अथवा ट्रफ टु ट्रफ डिस्टेन्स इज वेभलेन्थ। अनि भर्खरै के भन्यौ त, गामाको वेभलेन्थ मिनिमम। हेरौँ त पिक्चरमा, प्रष्ट छैन त, एउटा पिक र अर्को पिकको ग्याप एकदम थोरै छ, तर रेडियो वेभको त एउटा पिक र अर्को पिकको ग्याप एकदम धेरै छ हो। जस्ट एउटा वेभलेन्थको इमेज पनि आओस् भनेर यो पिक्चर मैले राखिदिएको हो। भिजिबलमा 7 वटा कलर, यतातिर वेभलेन्थ बढ्दैछ भनेको इनर्जी घट्दैछ, ठ्याक्कै मैले लेखेको अर्डर यहाँ मिलिहाल्यो। अरू यसमा हामीले जान्नुपर्ने कुरो केही छैन। एउटा कुरा बुझौँ त, यो 7 वटा इलेक्ट्रोम्याग्नेटिक वेभ मध्ये सबभन्दा फास्ट कुद्ने चाहिँ कुन होला एयरमा? लेख्न सक्छ? Which electromagnetic wave has highest speed in air or vacuum? कसको बढी होला? What do you think? ला प्रकाशले त रेडियो वेभ, दीपक कुमारले गामा, विनमजी महतको एन्सर ठिक छ, रविन्द्र यादव ठिक छ। एक मिनट है, हामीले मिस्टेक गरिरहेछौँ धेरैजनाले। हेरौँ त, यो इलेक्ट्रोम्याग्नेटिक वेभको फ्यामिलीमा हाम्रो लाइट छ कि छैन? छ। त लाइटको स्पिड भनेको त सी होइन र हो, र सबै इलेक्ट्रोम्याग्नेटिक वेभ भएको हुनाले जम्मैको स्पिड चाहिँ सी नै हुन्छ, स्पिड सी फर अल। एयरमा अथवा भ्याक्युममा सबैको स्पिड एउटै हुन्छ, इनर्जी कम बढी छ तर स्पिड चाहिँ इक्वल छ। यु रिमेम्बर, कहाँ? भ्याक्युम अथवा एयरमा। अरू मिडियममा त अब ठाउँ अनुसार फरक पर्छ नै, तर भ्याक्युम अथवा एयरमा सबैको स्पिड सेम छ। दिज आर द इलेक्ट्रोम्याग्नेटिक वेव्स अराउन्ड अस। फिनिस्ड। अब हाम्रो मेन टपिक चाहिँ जुन फोटोन भने नि, अब फोटोनतिर हामी छिरौँ है। यसमा यति इन्फर्मेसन पायो भने मोर देन सफिसियन्ट। स्क्रिनसटै गर्न मन लाग्यो भने गरे पनि हुन्छ, या नोटै भइसक्यो होला। ल म अब अर्कोमा गएँ है। अनि वास्तवमा नि यो फोटोन फोटोन भनिन्छ भन्दाखेरि चाहिँ कोही कोही त एक्जाममा आत्तिएर फोटोन र प्रोटोन नै एउटै ठानेर बिगारिरहेको हुन्छ। पहिलो कुरा हो चाहिँ के त फोटोन, कसको फोटोन हुन्छ? त्यसको लागि एउटा सानो एक्जाम्पल ल, म एउटा यहाँ पानीको पाइप बनाएँ ल, चट्ट पानीको पाइप, यहाँबाट पानी झर्दैछ, गाउँघरतिरको विकासे धारा देखेको होला नि।
चट्टसँगले यहाँनिर यो अन अफ गर्ने ल एउटा टुटी छ यहाँ टक्क। अब यो पानीको धारा मैले अन गरेँ, पानी आयो धरररररसँगले। त्यो आएको पानीमा नि के हुन्छ यसो सोचौँ त। आएको पानीमा हामीले देख्ने सबभन्दा सानो पार्ट के देख्छौँ त? एटम मलिक्युलको कुरा नगरौँ, त्यो नदेखिने कुरा हैन, छोडौँ। देखिने सबसे सानो चीज के देख्छौँ? थोपा देख्छौँ, ड्रप देख्छौँ। गुड हो। धारा अन गर्दाखेरि जुन पानी आयो त्यो पानीमा हामीले सानो पार्ट भनेको ड्रप देख्छौँ, ड्रप्स हुन्छ त्यहाँ। थोरै धारा खोल्यो भने एक ड्रप आउला, अलिकति बढायो भने त्यही ड्रप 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 आउने हुँदा धर्रसँगले पानी आयो। धारा खोल्दा पानीमा ड्रप देखियो। त्यस्तै गरेर मैले एउटा यहाँ इलेक्ट्रिक सर्किट बनाएँ। ल यहाँ मानौँ न सोर्सबाट ब्याट्री कहीँ जोडेको छ, यो बल्ब भयो, और इफ यु निड ल ब्याट्री पनि भयो। मैले स्विच अन गरेँ, ल यसलाई प्रेस गरेँ, स्विच अन गरेँ, झलललल बत्ती बल्यो। उस्तै छैन त? टुटी खोलेको पानी आयो, स्विच खोलेको लाइट आयो। अनि पानीमा ड्रप भए जस्तै त्यो लाइटमा पनि त केही सानो पार्ट त होला नि त। ड्रप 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 भएर धर्र पानी भए जस्तै समथिङ केही भएर झिलिमिली लाइट भएको होला। हो, त्यो लाइटको सानो पार्ट लाई नै हामीले फोटोन भनेर पढ्यौं 12 मा। लाइट केही न केही सानो पार्टिकल ड्रप जस्तो चीजले बनेको होला नि त। त्यो चीज भनेको चाहिँ फोटोन भनेर पढियो। भन्नाले यसरी बुझौं क्या, पानीको थोपा इज थोपा, लाइटको थोपा इज फोटोन। लौ जा त, यति भनिदियो भने टेन्सनै दूर। लाइटको थोपा भनेर पढेको छ, तर अलि न्यारो डेफिनेसन भयो यो। हामी लाइटको मात्र नभन्ने, कसको? लाइटको परिवारका थिए नि 7 वटा इलेक्ट्रोम्याग्नेटिक, ती सबैको फोटोन हुन्छ। भन्नुको मतलब गामा रेको फोटोन हुन्छ, एक्स रेको फोटोन हुन्छ, गर्दै गर्दै अघिको रेडियो वेभसम्म यतिको फोटोन हुन्छ। यो बाहेक अरूको फोटोन हुँदैन। इलेक्ट्रोम्याग्नेटिक वेभको स्मलेस्ट पार्ट लाई हामी फोटोन भन्छौं। लाइटको थोपा, एक्सरेको थोपा, लाइक दिस। तर कुनै ठाउँमा लेखेको होला अल्फा रे फोटोन। यो राइट भनाइ हो कि रङ भनाइ हो? व्हाट डु थिंक? अल्फा रे फोटोन राइट कि रङ? रङ हो भने डब्लु लेखे हुन्छ। अल्फा रे फोटोन राइट कि रङ? रङ। बीटा रे फोटोन रङ। अल्फा रे फोटोन हुँदैन, बीटा रे फोटोन हुँदैन, गामा रे फोटोन चाहिँ हुन्छ, किनभने गामा त इलेक्ट्रोम्याग्नेटिक वेभमा पर्यो। क्याथोड रे फोटोन हुँदैन, त्यो इलेक्ट्रोम्याग्नेटिक वेभमा पर्दैन। अनि यो ड्रपसँग किन जोडेको त भन्दा, ड्रप जस्तै फोटोन पनि सिङ्गो सिङ्गो मात्रै हुन्छ क्या। 1 ड्रप हुन्छ, 2 ड्रप हुन्छ, 3 ड्रप हुन्छ, तर 1.3 ड्रप भन्ने कहीँ हुन्छ र? हुन्न। यस्तो हुँदैन कि त 1 ड्रप हुन्छ या त 2 ड्रप हुन्छ, डेसिमलमा अथवा फ्र्याक्सनमा ड्रप त हुँदैन। त्यस्तै गरेर फोटोन पनि सिङ्गो मात्रै हुन्छ। 1 फोटोन, यस इट क्यान बी। 5 फोटोन हुन सक्छ, तर 5.9 फोटोन इम्पोसिबल। जसरी थोपा सिङ्गा सिङ्गै हुन्छ, डिस्क्रिट हुन्छ, छुट्टा छुट्टै हुन्छ, फोटोन पनि ट्याक्क त्यस्तै हुन्छ। त्यही भएर ड्रपसँग कम्पेयर गर्न मजा पनि भयो, टेन्सन नि केही परेन। अनि फोटोनको डेफिनेसन चाहिँ के भनेर रट्यौं त हामीले कलेजमा? बन्डल भन्यौं, प्याकेट भन्यौं, कसैले क्वान्टा पनि भन्यौं होला हैन? अफ एनर्जी, एनर्जी पार्टिकल भन्यौं। अनि कसको त भन्दा अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। बन्डल, प्याकेट, क्वान्टा यस्तो शब्द किन ल्याएको होला? व्हाट डु यु थिंक? यो शब्द नै आफैमा सिङ्गो जनाउने चीज हो नि। बन्डल, प्याकेट, क्वान्टा, गुच्छा, झुप्पा, थुङ्गा यस्तो खालको शब्दले भनेको सिङ्गो जनाउँछ, डिस्क्रिटनेस जनाउँछ। र यस्तो खालको वर्ड फोटोनमा किन प्रयोग गरियो?
फोटोन पनि सिङ्गो मात्रै हुन्छ। प्याकेट भन्ने कुरा डेसिमलमा हुन्छ र? हुने भए छेउको किराना पसलमा जाने अनि साउजी मलाई 2.6 प्याकेट चाउचाउ दिनुहोस् भन्यो भने दिन्छन् त? साउजीले त कि 2 प्याकेट चाउचाउ दिन्छन् कि त 3 प्याकेट दिन्छन्। 2.6 भन्ने कुरा प्याकेटमा डिफाइन छैन। त्यही भएर फोटोन चाहिँ प्याकेट जस्तै हो, सिङ्गो सिङ्गो बन्डल, प्याकेट, क्वान्टा अफ एनर्जी अथवा इनर्जी पार्टिकल भनियो। किन? इलेक्ट्रोम्याग्नेटिक वेभको इनर्जी हुन्छ, कसैको धेरै छ कसैको थोरै छ। त्यही इनर्जी भएकै वेभको टुक्रा त रहेछ नि फोटोन, होइन? अनि इनर्जीको टुक्रा के हो त? एनर्जी हो। इनर्जीको टुक्रा इनर्जी, त्यसो हुनाले इनर्जीकै सानो पार्टिकल फोटोन भयो। अनि लाइटको टुक्रा फोटोन हो भने उसको स्पिड पनि लाइटकै जति हुनु पर्यो, स्वाभाविक छ। सबै इलेक्ट्रोम्याग्नेटिक वेभको स्पिड लाइटको जति नै हुन्छ। अनि तिनीहरूकै स्मलेस्ट पार्ट हो फोटोन, त स्पिड लाइटकै बराबर भयो, सकिहाल्यो। अर्को कुरा, अब यो फोटोनको चार्ज हुन्छ कि हुँदैन? व्हाट डु यु थिंक? फोटोनको चार्ज हुन्छ कि हुँदैन होला? फोटोनको चार्ज हुन्छ कि हुँदैन, के लाग्छ हामीलाई? ओके, धेरैजनाले नो लेखेको छ, हुँदैन लेखेको छ। कसरी थाहा पाउने त? कसरी थाहा पाउने भन्दा सजिलो तरिका नि। अब कतिपयको मनमा लाग्यो होला म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट गर्दैन, इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट गर्दैन, त्यही भएर चार्ज नभएको हो। अब फोटोन नै देखिँदैन, डिफ्लेक्ट हुन्छ कि हुँदैन के थाहा? सजिलो थाहा पाउने कुरा के हो भने नि, यदि फोटोनमा चार्ज भएको भए हाम्रो चाहिँ बेहालै हुन्थ्यो। किन? किनभने सनबाट लाइट आएको छ हो। यदि लाइट फोटोनमा चार्ज हुने भए त के हुन्थ्यो? चार्जको फ्लो हुन्थ्यो। चार्जको फ्लो भनेको के हो? फ्लो अफ चार्जले त करेन्ट दिन्छ। त्यसो भए त घाम ताप्न निक्लियो कि करेन्ट लागेर पुक्लुक्कै हुन्थ्यो, ठाउँको ठाउँ हो। धन्न फोटोनमा चार्ज रहेन रहेछ। चार्ज भएको भए त हाम्रो जिन्दगी अँध्यारैमा बिताउनु पर्थ्यो। उज्यालोमा निक्लियो कि झड्का भेटिहालिन्छ। कोठामा बसे पनि पुरै पर्दा सर्दा लायो, अँध्यारोमा बस्नु पर्थ्यो होला। तर धन्न फोटोनमा चार्ज छैन। चार्ज भएको भए हामीलाई करेन्ट लाग्थ्यो। लागेको छ घाममा हिँड्दा, आनन्द भाइसकेको करेन्ट लाग्नु। हल्का जाडो जाडो सुरुको काठमाडौँमा त है। त्यसैले फोटोनमा चार्ज छैन। हेरौँ है, चार्ज लेसको मतलब क्यू बराबर 0। मासको कुरा म एकछिन पछि गर्छु। चार्ज 0 भयो भने अब कथाले नयाँ रूप लियो। अब चार्ज 0 भयो भने के हुन्छ त भन्दा हामीलाई थाहा छ नि इलेक्ट्रिक फोर्स भनेर। इलेक्ट्रिक फोर्स क्यूई भन्ने चाहिँ 11 क्लासमा पढेकै थियो इलेक्ट्रोस्टाटमा। कहाँबाट आयो भन्दा हेरौँ त, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको फोर्स पर युनिट चार्ज हो कि होइन? हो। चट्ट क्रस मल्टिप्लाई गरौँ त, एफ इक्वल टु क्यूई भयो। भनेपछि यो त चार्जको कुरा छ भने त इलेक्ट्रिक फोर्स भयो यो। सो इलेक्ट्रिक फोर्स भनेको क्यूई हुन्छ, थाहा छ हामीलाई। तर क्यूको भ्याल्यु 0 भएपछि इलेक्ट्रिक फोर्स पनि 0। व्हाट डज इट मिन? यसको मतलब के हो त? कुनै इलेक्ट्रिक फिल्ड भएको ठाउँमा फोटोनलाई पठायो भने उसले कुनै फोर्सै फिल गर्दैन, उसले इलेक्ट्रिक फिल्ड डिटेक्ट नै गर्दैन। अब इलेक्ट्रिक फिल्ड के हो भन्ने लाग्यो होला, बिर्सिँदा बिर्सिँदै हामी साफै भएका हुन्छौँ। यो एउटा प्लस चार्ज हो भने नि यसको असर कहाँसम्म हुन्छ त? द स्पेस अराउन्ड दिस चार्ज अप टु व्हिच इट्स इफेक्ट क्यान बी अब्जर्भ। त्यो रिजन भनेको इलेक्ट्रिक फिल्ड हो। यो इलेक्ट्रिक फिल्डबाट मैले एउटा फोटोनलाई पठाएँ भने उसले फोर्स फिलै गर्दैन, फोर्स 0। फोर्स फिल गरेन भने ऊ जसरी आयो उसरी नै सिधै जान्छ, केही पनि बेन्ड अथवा डिफ्लेक्सन हुँदैन। त्यस्तै गरेर हामीलाई थाहा छ म्याग्नेटिक फोर्स, लरेन्ज फोर्स भनेर पढेको छौँ नि 12 मा, BQV sin थीटा। कुनै पनि चार्ज पार्टिकलले म्याग्नेटिक फिल्ड बीमा कति फोर्स पाउँछ, यो फर्मुला हो। यसको बाँकी कुरा उता म्याग्नेटिक इफेक्टतिर पढे भइहाल्छ। अनि Q 0 छ भने अरू क्वान्टिटी जेसुकै होस् त म्याग्नेटिक फोर्स पनि 0 भयो।
भन्नाले यहाँ चार्ज नभएर कुनै म्याग्नेटिक नर्थ पोल थियो या साउथ पोल थियो या नर्थ र साउथ कम्प्लिट म्याग्नेटै छ भने त्यो म्याग्नेटिक फिल्डमा पनि उ सिधै जाने भयो क्या। भन्नुको मतलब हाम्रो कन्क्लुजन के आयो ल भनौँ त, इलेक्ट्रिक फोर्स पनि फिल गर्दैन, म्याग्नेटिक फोर्स पनि फिल गर्दैन, त्यसो भए नो डिफ्लेक्सन इन द फिल्ड भन्न पर्यो हो। नो डिफ्लेक्सन, फोर्स पाएको भए पो फोर्सको कारणले बाङ्गिन्थ्यो त हैन, फोर्सै पाउँदैन त्यसो हुनाले डिफ्लेक्सन भएन। नो डिफ्लेक्सन इन द फिल्ड, डिफ्लेक्सन भएन भने पाथ कस्तो भयो त बाटो, पाथ इज स्ट्रेट लाइन। सो हाम्रो कन्क्लुजन के पाइयो, फोटोन मुभ्स इन अ स्ट्रेट लाइन एभ्रीवेयर। अब उसको बाटो बाङ्गिने ठाउँ भनेको एउटा फिल्डमा हो, फोर्स पाएको भए बाङ्गिन्थ्यो, फोर्सै पाएन फिल्डमा पनि। अब फिल्डै छैन भने अरूतिर त के पाओस् त बिचरा हैन, फिल्ड नभए ठाउँमा त यसै पनि सिधा हिँड्थ्यो, फिल्डमै पनि सिधा भनेपछि फोटोन मुभ्स जहाँ तहीँ कसरी, स्ट्रेटली हिँड्छ फोटोन, कुरो सिद्धियो। यसपछि अब इनर्जी अफ अ फोटोन लेख्ने तरिका सिकिहालौँ त यहाँ। ल मैले यसलाई एकचोटि हटाइदिन्छु। इनर्जी अफ अ फोटोन, यहाँ एउटा इम्पोर्टेन्ट रिलेसन छ, नम्बर छ। कुनै पनि फोटोनको इनर्जी लेख्न पर्यो भने हामी एच न्यू लेख्छौँ, एचएफ भने जस्तै एच न्यू लेख्छौँ एउटा फोटोनको लागि हो। दुईवटा फोटोन छ भने 2h न्यू, तीनवटा छ भने 3h न्यू, एनवटा छ भने NH न्यू, यही कुरा हो। र यो n भनेको कुनै नयाँ चिज हैन, कतिवटा फोटोन छ, नम्बर अफ फोटोन n भइहाल्यो। फोटोनको एनर्जी यस्तो भयो, n वटा छ भने, राइट। अनि एउटा सानो कुरा यहाँ हेरौँ त, इनर्जी E बराबर hc बाई ल्याम्डा। अहिले मैले एउटा फोटोनको कुरा गरेँ, n को भ्यालु 1 नै छ हो। अनि हामीलाई इन्ट्रान्समा के सोध्छ भने नि, एउटा फोटोनको वेभलेन्थ चाहिँ 4 के हुन्छ, वेभलेन्थको युनिट लेखी हेरौँ त, वेभलेन्थको युनिट के हुन्छ, सजिलै भए पनि के सोधेको भन्छ, सुनेको छ कि छैनको कम्युनिकेसन पनि हो नि त यो। ओके, आकाश खतिवडाको मिटर आयो, नीतिश कुमारको पनि मिटर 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 त लेखियो, तर प्र्याक्टिसमा मिटर त्यति आउँदैन क्या। किन होला भन्दा हामीले अघि देखिसक्यौँ, फोटोनको वेभलेन्थ एकदमै सानो छ, अति सानो भएको हुनाले सानो युनिट यो एङ्स्ट्रम युज गर्ने चलन छ र अलवेज यही गरिन्छ भने पनि खासै फरक पर्दैन। र एङ्स्ट्रमको लागि हामीलाई भ्याल्यु थाहा छ होला, 1 एङ्स्ट्रम भनेको 10 टु दी पावर -10 मिटर हो। सो लेट अस से वेभलेन्थ 4 एङ्स्ट्रम छ भने त्यो फोटोनसँग इनर्जी कति हुन्छ, यो क्वेसन त आइओएममा कति पटक सोधेको छ, सजिलै हो क्वेसन त। तर लफडा के छ भन्दा h को भ्याल्यु राख्न पर्यो, c को पनि राख्न पर्यो, ल्याम्डालाई पनि मिटरमा बनाएर डिभाइड ठोक्नु पर्यो है, अलिकति टाइम कन्ज्युमिङ जस्तो देखिँदैछ। त्यही भएर एउटा यहाँ फुर्सदमा पाएको रिपोर्ट याद गरिहालौँ, यो ल्याम्डा यदि एङ्स्ट्रममा छ भने नि एकै पटक सबै भ्याल्यु राख्दाखेरि 12400 बाई ल्याम्डा गर्दा इलेक्ट्रोन भोल्टमा इनर्जी आइहाल्छ डम्मैसँगले एकै पटक स्ट्रेटली। र अप्सन पनि जेनरली यो फोटोनको एनर्जी जुलमा त्यति एक्सप्रेसन गरिँदैन, सानो एनर्जी हो, यो इलेक्ट्रोन भोल्टमा नै गरिन्छ, सानो एनर्जी हो, इलेक्ट्रोन भोल्टमा गरिन्छ, राइट। त्यसो हुनाले हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दा, ल्याम्डा एङ्स्ट्रममा छ भने एन्सर निकालिहालौँ त, कति भएछ यो, ल्याम्डा 4 राखेको छु मैले त 12400 बाई 4 अनि चाहिँ इलेक्ट्रोन भोल्ट भयो, 4 3 जा 12, 4 1 जा 4 अनि 00 इलेक्ट्रोन भोल्ट। यस, स्ट्रेटली एन्सर आइहाल्यो। सो ल्याम्डा दिने बित्तिकै इनर्जी यो कसरी आएको त भन्दा, h को भ्याल्यु राखेको है, c को भ्याल्यु पनि राखेको, ल्याम्डाको एङ्स्ट्रमलाई पनि मिटर बनाइवरी राखेको,
अनि त्यसो गर्दाखेरि इनर्जीको युनिट आयो जुलमा, अनि त्यो जुलमा आएकोलाई 1.6 इन्टु 10⁻⁻19 ले डिभाइड गरेको, अनि गरिसकेपछि त्यो लास्टमा आएको आन्सर चाहिँ इलेक्ट्रोन भोल्टमा लेख्दाखेरि यति नम्बर निक्लेको। सो हामी यो डाइरेक्ट सम्झ्यौं। यसैको रिभर्सली अथवा अल्सो भनौं, ल्याम्डा दिएर इनर्जी सोध्नुको साटो इनर्जी चाहिँ ल मानौ न 10 इलेक्ट्रोन भोल्ट छ भने करेस्पोन्डिङ वेभलेन्थ कति हुन्छ त फोटोनको सोध्न त यो पनि त सक्ला नि हैन। यस्तो भयो भने हामीले यसैलाई साटे भइहाल्यो। कसरी? ल्याम्डा भनेको 12400/e गर्ने हो र इनर्जी यदि इलेक्ट्रोन भोल्टमा छ भने ल्याम्डा झ्याम्मै एङ्स्ट्रममा छ, खेला खत्तम। त्यसो भए के भयो त? E 10 जुल छ भने एउटा काट्यो, 1240 एङ्स्ट्रम इज योर एन्सर। ल यो त कति प्रयोग हुन्छ है, यो बिर्सिनै भएन। 12400/ल्याम्डा गर्ने, इनर्जी झ्याप्पै इलेक्ट्रोन भोल्टमा गइहाल्छ यदि ल्याम्डा एङ्स्ट्रममा छ भने हैन, हुन्छ नै, यो त ग्यारेन्टी गरिहाल्छु। वेभलेन्थ सानो छ फोटोनको, मिटरमा लेख्यो भने त 10⁻⁻ को नि कति मिटर लेख्नुपर्छ। सो त्यो गरिन्न। यति भयो भने एनर्जीको बाटो पनि हाम्रो खुल्यो, राइट? अनि फ्रिक्वेन्सी भनेको c/ल्याम्डा त हामीलाई थाहा छँदैछ, यो h को ठाउँमा h जस्ताको तस्तै। फ्रिक्वेन्सी भनेको भेलोसिटी/ल्याम्डा हो। यो त सायदै भन्नु नपर्ला, तैपनि हेरिहालौँ न, स्कुलमै जानेको कुरो थियो नि हाम्रो एउटा, है। भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो, अनि फ्रिक्वेन्सी भनेको भेलोसिटी बाइ वेभलेन्थ। अनि फोटोनको लागि त भेलोसिटी c हो नि त, त्यही भएर c/ल्याम्डा हो, f चाहिँ न्यू हो। सो न्यू को ठाउँमा c/ल्याम्डा लेखेको। यति कुरासम्म हामीले जानियो। अब अर्को स्लाइडमा गएर यो मासको बारेमा अलिकति गन्थन गरौँ त। ल यहाँसम्म कसैलाई केही क्वेशन छ त? क्लियर छ यहाँसम्म भने ल क्लियर लेखौँ, अगाडि बढौँ। एनएममा भयो भने एङ्स्ट्रममा बदल्ने। ओके, एनएम भनेको न्यानोमिटर हो। न्यानोमिटर एनएम भन्यो भने नि 1 न्यानोमिटर भनेको 10⁻⁻9 मिटर भयो। अनि 1 एङ्स्ट्रम भनेको चाहिँ 10⁻⁻10 मिटर भयो। सो एनएममा दियो भनेदेखि यो जस्ट एउटा जिरोको फरक त रहेछ हैन, कन्भर्ट गर्न पाइयो। ल त्यसो हो भने अब अलिकति मासको कुरा गरौँ ल। यस्तो लेखियो क्या, रेस्ट मास 0 भन्यो। यो आजभन्दा पहिला यो रेस्ट मास भन्ने खालको खासै कुरै आउँदैन थियो हामीलाई, किनभने हामी खालि यो क्लासिकल मेकानिक्स पढ्छौँ, मोसन सानो सानो भएको कुरा मात्रै गर्थ्यौँ। तर आइन्स्टाइनले एउटा गजबको कुरा के भन्यो भने नि, कुनै पनि अब्जेक्टको स्पिड एकदमै धेरै छ भने सुन्दै आश्चर्य लाग्छ, रिलेटिभिटी भन्ने एउटा थ्योरी छ, त्यसले बडा गजबको कुरो गर्छ। के भन्छ भन्दा मास दुई प्रकारको हुन्छ अब्जेक्टहरुको, तर दुई प्रकारको मास एक्जिस्ट गर्नको लागि चाहिँ उसको भेलोसिटी चाहिँ निकै नै हाई हुनुपर्छ। लाइटको कम्पेरेबलमा स्पिड छ भने त्यस्तो अब्जेक्टहरुको दुईवटा मास हुन्छ। एउटा मास चुप लागेर हामी जस्तै बसेको बेलाको रेस्ट मास एउटा हुन्छ, कुदेको बेलाको मास अर्कै हुन्छ। यो कुदेको बेलाको मासलाई मैले मुभिङ मास भन्छु है, मुभिङ मास, अथवा कसैले यसलाई डाइनामिक मास पनि भन्छन्, किनकि डाइनामिक भनेको नि एउटा मुभमेन्ट हो, मोसन हो। डाइनामिक मास अर सम टाइम काइनेटिक मास पनि भनिन्छ यसैलाई। मोसनमा भएको बेलाको एनर्जी काइनेटिक एनर्जी भए जस्तै करेस्पोन्डिङ मास चाहिँ काइनेटिक मास पनि भनिन्छ। कसको लागि दुईटा मास हुने? जसको स्पिड धेरै छ उसको लागि। हामी जस्तो किरा फट्याङ्ग्राको लागि त एउटै हो। हाम्रो स्पिड कति नै हुन्छ र बाइकमै कुद्यौं भने नि केही स्पिड होइन, प्लेनमै हुइके पनि लाइटको दाँजोमा त्यो के पनि होइन नि, किनभने लाइट कुद्छ 1 सेकेन्डमा 3 लाख किलोमिटर।
लाइट कुद्छ 1 सेकेन्डमा 3 लाख किलोमिटर, प्लेन 1 सेकेन्डमा स्टार्ट पनि भएको हुँदैन। सो के कम्पेयर गर्नु हैन, र कुदी गए पनि केही माइल कुद्ला। अब यहाँ हेरौँ, यो मास कुदेको बेलाको मास र रेस्ट मासलाई कनेक्ट गर्ने एउटा फर्मुला दिएको छ आइन्स्टाइनले। हामीलाई पक्कै यो थाहा छ, m = m0/1 - v²/c² को रुट अन्डर भन्ने हुन्छ। अब यहाँ हेरौँ त, यो m र m0 भनेको अघि मैले भनेकै कुरा हो। फ्ल्यास लाइटको स्पिडमा कुद्दा सर लाइटको स्पिडमा कुद्नु पर्यो, लाइटको कम्पेरेबलमा भयो भने चाहिँ दुईवटै मास हुन्छ, अरू बेला हुँदैन। यो v भनेको चाहिँ भेलोसिटी अफ अब्जेक्ट हो है, यो v भनेको भेलोसिटी अफ अब्जेक्ट हो। क्रस मल्टिप्लाई गरेर हेरौँ त m0 कति आउँदो रहेछ। m0 भनेको m × 1 - v²/c² को अन्डर रुट भयो। अनि फर फोटोन, फोटोनको लागि त हामीले के भन्यौ त, v = c भनेको छ। फोटोनको त स्पिड जहिले लाइटको बराबर हो, त v को ठाउँमा c लेख्यो भने के भयो, c²/c² 1 भयो, 1 - 1 0 भयो, 0 को रुट अन्डर 0 टाइम्स समथिङ। सो m0 = 0। यो पनि धेरै पटक सोधेको क्वेशन हो। व्हाट इज द रेस्ट मास अफ फोटोन? 0। यो सेन्टेन्स जुन रेस्ट मास 0 भनियो नि, यो हो। तर यो एकदम आश्चर्यजनक रिपोर्ट हो, यो एकदमै छक्क पर्ने खालको। किनभने नि फोटोनको रेस्ट मास 0 त भनियो, तर रेस्ट मास 0 भयो भने संसार चल्दैन। मायाले संसार चल्दैन लेखे हुन्छ नि ट्रकका पछाडि, सडक साहित्य। त्यस्तै रेस्ट मास 0 भएर संसार चल्दैन। किन? किनभने एउटा आइन्स्टाइनले नै फर्मुला दिएको छ, मास m भएको अब्जेक्टसँग जम्मा इनर्जी एसोसिएसन mc² हुन्छ हो। यदि फोटोन रेस्ट हुने हो भने त उसको रेस्ट मास त 0 हुँदो रहेछ, अनि 0 * समथिङ इनर्जी 0 भयो। अचम्म, सम्भव छ? इनर्जी 0 भएको फोटोन हुन्छ कि हुँदैन? व्हाट यु थिंक? लेखौं, हुन्छ भने यस लेखौं, हुँदैन भने नो लेखौं। इनर्जी 0 भएको फोटोन हुन्छ कि हुँदैन? इनर्जी 0 भएको फोटोन सृजना हुँदैन, सुरेश हुँदैन, नितेश हुँदैन, सबैको हुँदैन। गुड। भयो भने के हुन्छ? अचम्मै हुन्छ। किन? किनभने नि एउटा एक्जाम्पल सुनौ त। टन्न घाम लागेको छ, टन्टलापुर घाम लागेको छ, तर तातो पनि छैन, उज्यालो पनि छैन। इज इट पोसिबल? मस्त घाम लागेको छ, तर नो लाइट, नो हिट। कहाँबाट हुनु? हिट इनर्जी पनि 0, लाइट इनर्जी पनि 0, तर टनाटन घाम, यो सम्भव छ? छैन। किनभने फोटोन हुनासाथ इनर्जी हुनुपर्छ। किन? सबै इलेक्ट्रोम्याग्नेटिक वेभहरू, गामादेखि लिएर रेडियो वेभसम्म सबैको इनर्जी छ। अनि इनर्जी भएकै रेडिएसनको टुक्रा फोटोन हो भने मोर अर लेस टुक्रामा पनि इनर्जी हुनै पर्यो। यत्रो कथा पनि भन्नु पर्दैन। हामीले अघि नै इनर्जी पार्टिकल भनेको होइन फोटोनलाई, हो नि? अनि नाम चाहिँ इनर्जी पार्टिकल भनेपछि त एनर्जी त हुनुपर्छ त, इनर्जी पार्टिकल भनेपछि। तर फोटोन रेस्ट भइदियो भने उसको इनर्जी 0 हुन्छ, व्हिच इज इम्पोसिबल। कता गयो दुनियाँ? हेरौँ त, इनर्जी 0 इम्पोसिबल। त्यसो भए व्हाट क्यान बी इन्फर्ड फर दिस लाइन? इनर्जी 0 हुन्छ यदि मास 0 भएमा हो, तर इनर्जी 0 हुन सक्दैन। को मतलब इनर्जी 0 हुने अवस्था आउनै हुँदैन। त्यसको लागि मास 0 हुने अवस्थामा फोटोन पुग्नै सक्दैन। भन्नुको मतलब हो, यसको कन्क्लुजन हो, फोटोन क्यान नट रिमेन एट रेस्ट। फोटोन क्यान नट रिमेन एट रेस्ट। किन?
फोटोन रेस्ट भयो भने मास 0 हुने रहेछ, मास 0 भयो भने इनर्जी 0 हुने रहेछ, इनर्जी 0 सम्भव छैन। त्यसो भए सम्भव के छ? इनर्जी नन जिरो। इनर्जी नन जिरो हुनलाई मास नन जिरो हुन पर्यो, मास नन जिरो हुनलाई मास 0 हुने अवस्था हुनै भएन, त्यही भएर फोटोन क्यान नट रिमेन एट रेस्ट। अब यहाँ हेरौँ त, फोटोन रेस्ट हुँदैन भने, फोटोन रेस्ट हुँदैन भने घाटा पनि छ क्या उसलाई? किन, के घाटा छ होला? फोटोनसँग के हुँदैन कसैले भन्न सक्छ? फोटोन रेस्ट हुँदैन भने उसमा के कुरा मिसिङ छ? कुन एनर्जी मिसिङ छ? ल म अझ क्लोज भइदिएँ। फोटोन रेस्ट भएन भने फोटोनसँग कुन एनर्जी हुँदैन? फोटोन रेस्ट भएन भने यु रिमेम्बर फोटोनसँग पोटेन्शियल एनर्जी हुँदैन। एकदमै इम्पोर्टेन्ट लाइन हो है यो। किन? किनभने पोटेन्शियल एनर्जीको डेफिनेसन के हो? पोटेन्शियल एनर्जी भनेको नै एनर्जी बिकज अफ द रेस्ट पोजिसन। डेफिनेसन हामीले जे भने पनि नि, डेफिनेसन जे लेखे पनि, फर्मुला जे लेखे पनि, फाइनल थिम भनेको के हो भने नि, पोटेन्शियल एनर्जी इज द एनर्जी बिकज अफ देयर रेस्ट पोजिसन। कुनै पनि चिज रेस्टमा बस्दै बस्दैन, फोटोन जस्तो दौडिरहन्छ भने उसको पोटेन्शियल एनर्जी हुँदैन, त्यही भएर फोटोनको पोटेन्शियल एनर्जी 0। कसरी भएको भन्ने लागिराख्यो होला मनमा कतिपयको। जस्तै ग्राभिटेसनल पोटेन्शियल एनर्जीको कुरा गरौँ न। अर्थबाट h हाइट माथि एउटा मास m छ भने उसँग हुने पोटेन्शियल एनर्जी mgs त दुनियाँलाई थाहा छ त हो। तर यो पोटेन्शियल एनर्जी बढ्नलाई हाइट h त फिक्स्ड हुन पर्यो नि त जमिनबाट 10 मिटर माथि भन्नाले त ऊ 10 मिटर माथि अडिए पो 10 मिटर त कुदै गर्छ भने 10 मिटर, क्याल्कुलेट गर्दा गर्दै 12 मिटर, एन्सर निक्लिने बेलामा 30 मिटर हो भने के को हिसाब गराइ भएर होइन। त्यही भएर पोटेन्शियल एनर्जी एक्जिस्ट गर्नलाई त्यो रेस्ट हुनुपर्छ, तर फोटोन रेस्ट नभएको हुनाले फोटोनको पोटेन्शियल एनर्जी 0। अब टोटल एनर्जीको कुरा गर्ने हो भने हेरौँ है, काइनेटिकमा पोटेन्शियल जोड्ने हो, सिधा सिधी यति कुरा हो। तर हामीले झ्याम्मै पोटेन्शियल एनर्जी त 0 भन्यौं, रेस्टै नहुँदो रहेछ त। त्यसो भए फोटोनको टोटल एनर्जी भन्नु नै काइनेटिक एनर्जी हो। हेरौँ, र त्यो एनर्जी भनेकै hc/λ हो अथवा h न्यू हो, राइट? फोटोनको सारा सम्पत्ति काइनेटिक भने पनि टोटल भने पनि एउटै हो। र एउटा क्वेसन पहिला MOE भन्ने छुट्टै एक्जाम हुन्थ्यो, मिनिस्ट्री अफ एजुकेसन, त्यहाँ सोधेको छ व्हाट इज द रेसियो अफ टोटल एनर्जी एन्ड काइनेटिक एनर्जी अफ अ फोटोन? एन्सर भनौँ, ग्रेटर देन 1 कि इक्वल टु 1, मात्र यति। यस, हामीलाई त अहिले आइडिया भयो र भन्यौं, तर यो क्वेसन सोधेको साल नि म्याक्सिमम स्टुडेन्टले चाहिँ ग्रेटर देन 1 मा टिक लगाएर आएको थियो कि, किनभने उनीहरूले सोच्ने चाहिँ के सोचे भन्दा काइनेटिकमा पोटेन्शियल जोडेपछि टोटल हुन्छ भनेपछि टोटल ठुलो भइहाल्यो, ठुलो बाई सानो इज ग्रेटर देन 1 भने। तर अहिलेको कथा फरक छ, पोटेन्शियलै हुँदैन रहेछ। टोटल र काइनेटिक सेम भएपछि रेसियो इज 1:1। यो अर्को एकदम इम्पोर्टेन्ट कुरा हो। अब ल रेस्ट मास त 0 भयो, अनि डाइनामिक मास चाहिँ कसरी निकाल्ने त? स्क्रिन बाहिर गइराखेको छ भन्नाले मैले यो लेखेकै बाहिर लेखेको हो, यो कालो यहाँ लेखेको देखिन्न र यो मैले कपुरी क लेखेको देखिन्छ कि देखिँदैन? क लेखेर गोलो गोलो अन्डा बनाएको देखिन्छ? ओके, प्राय जस्तो बिचैमा लेख्छु, कहिलेकाहीँ एक्सटेन्ड भइहाल्छ। देखिन्न भने सेन्टरमै लेखौँला, देखिन्छ? ओके गुड। अब डाइनामिक मास निकाल्न सिकौँ त, फोटोनको डाइनामिक मास है। हामी फोटोन बाहेक बाहिर जान्नौ आज। अब डाइनामिक मास निकाल्न बडा सजिलो छ हेर्ने।
एउटा कुरा नि फोटोनको इनर्जी भनेको h न्यू हो अनि त्यही इनर्जी भनेको mc स्क्वायर पनि हो। यदि उसको मास m हो भने इनर्जी mc स्क्वायर हुनुपर्छ र दुईटै एउटै फोटोन हो भने त हामी इक्वेट गर्न पायौं त मज्जाले दिल खोलेर हैन त। mc स्क्वायर बराबर h न्यू भयो। त्यसो भए m बराबर h न्यू बाई c स्क्वायर यही हो डाइनामिक मास। डाइनामिक मास अफ द फोटोन टिक लगाऊ भनेर यो अप्सनमा हुन सक्छ। यो हो डाइनामिक मास। अनि यही फर्मुलालाई म अलिकति सिम्प्लिफाई गर्छु ल। h भइहाल्यो हैन। फ्रिक्वेन्सी न्यू भनेको c बाई ल्याम्डा अनि तलतिरको c स्क्वायर त छँदैछ। अब एउटा c र एउटा c लाई मैले फाल्ने भने कति बाँकी रह्यो h बाई ल्याम्डा c। यही हो डाइनामिक मास भनेको h बाई ल्याम्डा c। यसो गरियो ठीक छ। डाइनामिक मास सोध्यो भने रटिरहनु परेन। यो इनर्जी बराबर h न्यू भन्ने एउटा फर्मुला, एनर्जी बराबर mc स्क्वायर, त्यही m भनेको यो एनर्जी बोकेको बेलाको मास हो। त डाइनामिक मास टक्क आइहाल्यो। अनि एउटा क्वेशन स्टुडेन्टको मनमा आएको हुन सक्छ अहिले, त्यो के हो भने अघिको फर्मुलाबाट डाइनामिक चाहिँ किन ननिकालेको त? 1 माइनस v स्क्वायर बाई c स्क्वायर यहाँबाट निकाल्दा पत्यारिलो एन्सरै आउँदैन क्या। किन होला? फोटोनको लागि त v बराबर c नै हुनु पर्यो। c स्क्वायर बाई c स्क्वायर 1 1 माइनस 1 0 ले डिभाइड गर्दा इन्फाइनाइट आउँछ त। इज इट पोसिबल? एउटा फोटोनको मास नै इन्फाइनाइट हो भने त हामीले किच्याएर मारिहाल्यो नि त। बाहिर निक्लियो भनेदेखि म यहाँ उभिएको छु भने मेरो टाउको माथि त यहाँ करोडौं फोटोनहरू छ। एउटैको मास इन्फिनिटी भयो भने त मलाई त 20 किलोमिटर तल भसाइदिहाल्यो नि त जमिनमा, होइन? नट ओन्ली दिस, यदि फोटोनको मास इन्फिनिटी भइदियो भने त उसँग एसोसिएटेड एनर्जी त अब इन्फिनिटी हुनु पर्यो। तर कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभको इनर्जी इन्फिनिटी त छैन। त्यो भएर एक्सेप्टेबल डाइनामिक मास निकाल्ने बाटो भनेको यो हामीले गरेको भयो। सो डाइनामिक मास सोध्यो भने हामी के गर्छौं? h बाई ल्याम्डा c गर्छौं। डाइनामिक मास h बाई ल्याम्डा c। अब मास भएपछि मोमेन्टम निकाल्नलाई कुन ठुलो कुरो भयो र? हो ल मोमेन्टम निकाल्दिहालौं त चट्टसँगले। कसको मोमेन्टम? फोटोनको मोमेन्टम। मोमेन्टम भनेको त मास र भेलोसिटीको प्रोडक्ट हो। मास भनेको भर्खरै h बाई ल्याम्डा c गर्यौं, भेलोसिटी c नै छ। c र c उड्यो भने मोमेन्टम भनेको h बाई ल्याम्डा भयो कि भएन? यो फर्मुला त कतै कतै जिन्दगीको कालखण्डमा कहीँ देखे जस्तो लाग्यो होला 11-12 पढ्दा। हो यही फर्ममा होइन होला, क्रस मल्टिप्लाई गरेर ल्याम्डा बराबर h बाई p भन्ने त देखाएको थियो त, यही त भयो त यही। र यो भनेकै डी ब्रोग्ली वेभलेन्थ होइन त? डी ब्रोग्ली वेभलेन्थ यो हामी पढ्छौं, एउटा क्लास 1 घण्टाको म्याटर छ यो। सो डी ब्रोग्लीले यो फर्मुला पत्ता लगाए बापत नोबेल प्राइज पाएको। यति सानो काममा पनि नोबेल प्राइज क्या। तर एकदमै चाहिएको बेला निकाल्यो, त्यसले ठुलै चेन्ज ल्यायो फिजिक्सको डेभलपमेन्टमा एन्ड ही गट द नोबेल प्राइज। डी ब्रोग्ली वेभलेन्थ। र यसका लागि उनले अरूका दुईटा फर्मुला मिसाएको त हो नि। इनर्जी ई बराबर h न्यू प्लाङ्क्सको फर्मुला हो, इनर्जी बराबर mc स्क्वायर आइन्स्टाइनको हो। अर्काको मिसाएर यो फर्मुला निकाल्यो, नोबेल प्राइज खायो है। भाग्यमा लेखेपछि यस्तै हो। अब यहाँ हेरौं, हामीले डाइनामिक मास पनि निकाल्यौं, मोमेन्टम अफ द फोटोन भन्यो भने h बाई ल्याम्डा पनि भयो। अब एउटा क्वेशन सुनौ त, फोटोनले फोर्स दिन्छ कि दिँदैन? डज फोटोन exert force? What do you think? फोटोनले फोर्स दिन्छ कि दिँदैन? के लाग्छ ल भनौं? दिँदैन दिँदैन दिँदैन, अचम्म। अनि हामीले यत्रो पढ्दै आएको चाहिँ के काम लाग्यो त नि? फोर्सको फर्मुला के हो?
न्युटन्सको सेकेन्ड लज अफ मोसनले भन्छ फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम हो। यो त टाइम हो, तलको टाइम त के टेन्सन भयो र? मोमेन्टम छ कि छैन? आइसक्यो त एच बाई ल्याम्डा, मोमेन्टम छ। अनि मोमेन्टम बाई टाइम गर्दाखेरि फोर्स त भयो त, त्यसैले फोटोनले फोर्स दिन्छ। ओहो, दिँदो रहेछ त। दिने भए त बाटोमा हिँड्दाखेरि फोटोनको फोर्सले कोही लड्न पर्ने त होइन? फोर्स त दिन्छ कि, तर त्यो फोर्स हामी फिल गर्दैनौँ, हामी ठुला भयौँ क्या त्यो फोर्स फिल गर्नलाई। एकदमै सानो सानो लाइट अब्जेक्ट्सहरूले चाहिँ फोटोनको फोर्स फिल गर्न सक्छ। सो यु रिमेम्बर, फोटोनले फोर्स एक्जर्ट गर्छ। फोर्स एक्जर्ट गर्यो भनेदेखि त फोर्स एक्टिङ अन युनिट एरिया भनेपछि प्रेसर पनि एक्जर्ट गर्छ। सो एक लाइन लेखे हुन्छ, फोटोन एक्जर्ट्स फोर्स एन्ड प्रेसर। फोटोन एक्जर्ट्स फोर्स एन्ड प्रेसर। धेरैजनालाई यसो सोच्यो, खोइ फोटोनको केही थाहै पाइँदैन, धकेलेको पनि छैन कहिले फोटोनले बाटोमा। भिरको छेउमा बसेर सेल्फी लिँदा पनि खोइ लडिएन, फोटोनको फोर्सले धकेलेन भन्ठानेको होला। थोरै हुन्छ फोर्स। फोटोनको फोर्स युज हुन्छ सर्जरीहरूमा, एकदमै सफ्ट डेलिकेट अर्गानहरूलाई चाहिँ हल्का डिस्टर्ब गर्नु पर्यो भने एकदमै क्वान्टिटेटिभ मजाले हिसाब गरेर फोटोनको फोर्स लगाइन्छ। साना कुराहरूलाई धकेल्न पर्यो, अति नै सानो अर्डरको फोर्स चाहियो भने फोटोनको फोर्सहरू, लेजर बिमको फोर्सहरू प्रयोग गरिन्छ। थोरै हुन्छ त्यति पनि चाहिन्छ है। सो यु जस्ट रिमेम्बर, फोटोनको मोमेन्टम भएको नाताले इट मस्ट ह्याभ फोर्स एन्ड हेन्स प्रेसर। अब त्यसो भए म एउटा सानो न्युमेरिकल लास्टको 5 मिनटको लागि र फोटोनलाई अनि बाई बाई पनि हुन्छ यहीबाट। ल क्वेसन टाइप त गरेर हिँड्छु, लेख्ने नै भयो ल। ल यो हेरौँ त, क्याल्कुलेट द नम्बर अफ फोटोन्स, calculate the number of photons emitted per second from a bulb of 60 watt power। from a bulb of 60 watt power भन्यो। अनि त्यो फोटोनको वेभलेन्थ सपोज 6000 एङ्स्ट्रम मानौँ न है। ल, calculate the number of photons emitted per second from a bulb of 60 watt power। भनेको एउटा बिजुलीको बल्ब छ 60 वाटको हो, त्यो बल्बले 1 सेकेन्डमा कतिवटा फोटोन फाल्यो होला? अहिले हामी पक्कै आफ्नै कोठामा बसेर पढ्या छौँ, मानौ बत्ती बालिराखेका छौँ र 60 वाटकै बल्ब छ भने पढुन्जेलमा कतिवटा फोटोन फाल्यो होला कोठामा? हो, त्यही गर्न खोजेको। अब पावर प्रोभाइडेड छ भने अरु केही गर्नु परेन। पावर भनेको त जस्ट एनर्जी बाई टाइम भयो, दुनियाँलाई थाहा भएको कुरा। वर्क डन बाई टाइम टेकन त हो नि, वर्क भनेको एनर्जी हो। र बत्ती बाल्दाखेरि कसको एनर्जी बाहिर आउँछ? फोटोनको एनर्जी आउँछ, एच न्यू। एउटा मात्रै त होइन होला, एनवटा धेरैवटा फोटोन आएको होला, बाई टी भयो। अब यहाँनेर जुन छ नि यो एन बाई टी, व्हाट इज दिस? एन भनेको त नम्बर अफ फोटोन, तलतिर टी छ, नम्बर अफ फोटोन पर सेकेन्ड भएन त? हो त, सोधेको चिजै यही एन बाई टी रहेछ। एन बाई टी निकाल्नु पर्यो भने पी बाई एच न्यू हुँदो रहेछ। कस्तो इजी रहेछ त। टोटल बल्बको पावरलाई एउटा फोटोनको एनर्जीले डिभाइड गरिदियो भने झ्याप्पै नम्बर पर सेकेन्ड आउँदो रहेछ। यसलाई हामीले युनिटबाट हेरे पनि हुन्थ्यो नि साँच्चै। कसरी भन्दा पावरको युनिट हामीलाई थाहा छँदैछ जुल पर सेकेन्ड अथवा वाट हो। अनि एउटा फोटोनको एनर्जी भनेको त जुल, जुल जुल क्यान्सल पर सेकेन्ड इज द नम्बर पर सेकेन्ड। हिसाब किताब क्लियर। तर हामीलाई फ्रिक्वेन्सी होइन, वेभलेन्थ दिएको रहेछ। सो यु जस्ट कन्भर्ट इट। एच भयो, न्यूलाई हामी सी बाई ल्याम्डा गर्यौं भने के हुने भयो? पी ल्याम्डा बाई एच सी भयो। पुट द भ्याल्यु। पावर छ 60 वाट, ल्याम्डा छ 6000, एङ्स्ट्रम भएकोले 10 टु द पावर -10,
अनि तलतिर कति छ h भनेको 6.62 इन्टु 10 टु द पावर -34 यो त हामीले याद हुनै पर्छ प्लाङ्क्स कन्स्ट्यान्ट हो 3 इन्टु 10 को पावर 8 त लगभग कतिवटा फोटोन आउँदो रहेछ एक सेकेन्डमा यसो अनुमान गरौँ त अब यत्रो ठुलो क्याल्कुलेसन देखेपछि थर्र कामिसक्यो होला मान्छेहरू डराउनु पर्दैन पहिला जिरोको हिसाब गर्ने जिरो जतिलाई ध्वस्त पारौँ त पहिला के गर्ने भन्दाखेरि यो -34 र +8 मिलाउने कति भयो -34 र +8 गरे भने -26 भयो होला हो पक्का हो -26 माथि गयो भने +26 भयो 26 र यो जिरोले 27 28 29 30 10 टु द पावर 30 मा यो -10 गरे भने 10 टु द पावर 20 बचे जस्तो छ हो माथि रह्यो 10 टु द पावर 20 अब त सबै जिरोहरू सिद्धिसक्यो अब बाँकी त यही सानोतिनो कुरा त हो नि 3 ले 6 लाई 3 2 जा 6 यसले डेसिमलले अलि टेन्सन गर्यो जस्तो लाग्छ होला 6 पोइन्ट समथिङ छ नि 6 पोइन्ट समथिङ भनेको पनि यो पछाडिको चान्चुने ढिसमिसला 6 हो 6 1 जा 6 सकिहाल्यो त 2 इन्टु दिस मच फोटोन पर सेकेन्ड फिनिश एउटा कुरा यो 6.6 ले नै डिभाइड गरेको भए यहाँ 1 हुन्थेन 0.5 हुन्थ्यो होला त 0.5 इन्टु 2 गरे पनि 1 नै त भयो नि 1 होस् कि 2 होस् कि 3 होस् के मतलब अर्डर त 10 को पावर 20 हो त अप्सनमा 10 को पावर 20 देखेपछि त्यो मिल्यो भन्ने सकिगयो त कुरो हैन ल यति जान्यो भनेदेखि हामीले फोटोनको सारा हिसाब किताब सक्यौं फोटोनको संख्या गन्ने पनि भइयो पर सेकेन्ड 10 टु द पावर 20 भनेको थोरा हो त यो गनौ त 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब भनेको त जम्मा 12 वटा जिरो भयो अब के भन्ने त्यो खरबबाट 10 खरब भन्ने होला अलिअलि भन्ने नै सकिसक्यो जिरो सकिया छैन भने यति धेरै फोटोन एभ्री सेकेन्ड आउँछ तै पनि देख्दैनौ भने चाहिँ कति सानो वाला फोटोन त्यो एउटा कन्सेप्ट पनि बन्यो आज है फोटोन गन्न पनि सकिँदो रहेछ 1 2 3 4 5 मुखले त गन्दैन म्याथमेटिकल्ली वी क्यान काउन्ट लाइक दिस यो पनि थाहा भयो HC को ठाउँमा 12400 नो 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 12400 भनेको नि HC बाइ E को ठाउँमा पो हो त HC बाइ E को भ्यालुलाई चाहिँ हामीले कन्भर्ट गरेर 12400 निकालेको यहाँ हामीसँग HC मात्रै भएको हुनाले त त्यो भ्यालु पुट गर्न त पाइएन किनभने हाम्रो जुन एनर्जी छ नि HC बाइ ल्याम्डा हो अनि ल्याम्डा भनेको के अरे त HC बाइ E हो अनि यो E चाहिँ इलेक्ट्रोन भोल्टमा भएमा यो इलेक्ट्रोन भोल्टमा भएमा मात्रै 12400 बाइ एनर्जीको भ्यालु हो नि त अनि इलेक्ट्रोन भोल्ट हो भने त त्यसलाई जुलमा लादा E पनि छ सो HC बाइ E को प्रयोग भएर मात्रै यो 12400 आएको हो के यहाँ हामीलाई E मिसिङ भएको हुनाले भ्यालु राख्नु परेको दैट इज द पॉइंट ल यति नै गरौँ टाइम पनि ट्याक्क भएछ फोटोन पनि सकियो केही क्वेशन भएला सर्टली लेखौँ त म हेर्दै छु ल म यसलाई अहिले चाहिँ ओके 1 मिनेट है यहाँ के भयो ल केही क्वेशन छ त अहिले सम्ममा ओके उत्सवको क्वेशन आयो ग्राभिटीले फोटोनलाई बेन्ड गर्छ तर एकदमै हाई ग्राभिटीले मात्रै सो त्यहाँसम्म हामी पुग्नु पर्दैन